Hello and namaste friend, welcome to World Report. So in this today's topic, हामीले आज डिस्कस गर्न गइरहेका छौं रसिया इन्ट्रेस्टेड टु इन्भेस्ट इन नेपाल हाइड्रो पावर सेक्टर। रसिया नेपालको हाइड्रो पावर सेक्टरमा किन इन्भेस्ट गर्न खोजिरहेको छ र रसिया र नेपालको रिलेसन कस्तो रहेको छ त? पासदेखि लिएर अहिले करेन्ट समयको के सिचुएसन रहेको छ र अहिले कोरोनाको समयमा नेपाललाई किन फरेन इन्भेस्टमेन्टहरुको जरुरत परेको छ या खाँचो परेको छ, यो भिडियोमा आज हामी डिस्कस गर्न गइरहेका छौं। त्यो भिडियो अन्ततसम्म हेर्दिनु होला र यो भिडियो मन परे च्यानल लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला। र रसिया अहिले इन्भेस्ट गर्न इन्ट्रेस्टेड छ नेपालको हाइड्रो पावर प्रोजेक्ट सेक्टरमा चाहिँ इन्भेस्ट गर्न। यसको चाहिँ जानकारी भन्सँग चाहिँ यसको चाहिँ कहाँबाट क्लु आएको थियो त? यसको क्लु आएको थियो रसियन एम्बेसडर टु नेपाल एलेक्से ए नोभिकोभ। यहाँ तिमी यो पिक्चरमा देख्नुहुन्छ, उहाँ हुन्छ रसियन एम्बेसडर टु नेपाल भनेपछि उहाँ चाहिँ रसियन डिप्लोमेट हुन्छ जो चाहिँ नेपालको एम्बेसीमा बस्नुहुन्छ, रसियन एम्बेसीमा नेपालमा। र उहाँ जब मिनिस्ट्री फर इनर्जी वाटर रिसोर्सेस एन्ड इरिगेसन वर्षमान पुनसँग जब उहाँले मिटिङ गर्नुभएको थियो मिनिस्ट्री हाउसमा, त्यतिखेर उहाँले के जताउनु भएको थियो नि रसिया चाहिँ इन्ट्रेस्टेड छ इन्भेस्टिङ इन हाइड्रो पावर प्रोजेक्ट इन नेपाल, किनकि नेपालसँग एउटा ह्युज पोटेन्सियल रहेको छ हाइड्रो पावर प्रोजेक्टमा। र यसको हामीले इम्पोर्टेन्स कसरी दिन सक्छौँ भने यहाँ तिमी वर्ल्ड म्याप देख्न सकिन्छ। यो वर्ल्ड म्याप देख्न सक्नुहुन्छ, यो रहेको छ नेपाल र यहाँ तिमी रहेको छ इन्डिया, चाइना र यहाँ तिमी रहेको छ रसिया। रसिया वर्ल्ड लार्जेस्ट कन्ट्री, यहाँ तिमी देख्न सक्छ रसिया वर्ल्ड लार्जेस्ट। रसिया युरोपमा नि पर्छ र आधी भाग चाहिँ एसियामा पर्छ। रसियालाई यहाँ डिभाइड गरेको छ एसिया र युरोपमै, यहाँ उरल माउन्टेन भन्ने छ यो रेन्जले चाहिँ दुईटालाई डिभाइड गरेको छ। र रसियाको क्यापिटल रहेको छ मस्को सिटी, यहाँ तिमी देख्न सक्छौ यो मस्को सिटी रहेको छ। र रसिया एक तरिकाले वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्ट्री रहेको छ एसियामा। र नेपाल र रसियाको रिलेसन पहिलेदेखि एक तरिकाले फ्रेन्डली रहेको थियो र कुछ समयको लागि चाहिँ भन्न सक्नुहुन्छ रसिया चाहिँ एक तरिकाले ब्याकफुटमा गएको थियो जब सोभियत युनियन टुटेको थियो र रसिया र थुप्रै जुन काजाकिस्तान उज्बेकिस्तान देशहरू छुट्टिएको थियो त्यहाँदेखि रसियाको पावर डिक्रिज भइरहेको थियो। तर यो सिचुएसन अहिले छैन, किनकि रसिया अहिले मच स्टेबल भइसकेको छ र रसियाले अब फरेन पावरसँग खेल्न स्टार्ट गर्न सुरु गरिसकेको छ। सपोज रसिया अहिले सिरियामा गइरहेको छ र अहिले रसियाले इरिट्रियामा एउटा नेभल बेसलाई स्थापित गरिसकेको छ। यस तरिकाले रसिया के गरिरहेको छ, पहिला जुन आफ्नो घरमा यो आफ्नो होममा मात्रै के गरिरहेको थियो, होम कन्ट्रीमा मात्रै इन्भेस्टमेन्ट गर्ने एक तरिकाले फरेन पावर देखाइरहेको थियो र रसियाले अहिले चाहिँ के गरिरहेको छ, आफ्नो फरेन पावर चाहिँ इन्टरनेसनली देखाइरहेको छ। र यसमा चाहिँ नेपाल पनि एउटा इम्पोर्टेन्ट एलाइ रहेको छ रसियाको, किनकि रसिया र भन्छौँ चाहिँ नेपालको बिचमा सिर्फ एउटा कन्ट्रीको मात्रै डिफरेन्ट रहेको छ, त्यो कन्ट्री रहेको छ चाइना। र यदि नेपालमा कुनै पनि कन्ट्रीले इन्भेस्टमेन्ट गर्न खोज्छ भने सबभन्दा सुइटेबल र भन्छौँ सबभन्दा प्रोफिटेबल इन्भेस्टमेन्ट भनेको हाइड्रो पावर प्रोजेक्टै हो, किनकि नेपालसँग त्यति धेरै भन्छौँ ह्युमन रिसोर्सेस त्यही क्यापिटल रिसोर्सेस धेरै छैन र जुन हाम्रो इन्डस्ट्री एरियाहरू रहेको छ आइटी हबहरू रहेको छ त्यो पनि एक तरिकाले भन्न सक्नुहुन्छ अझै नै इन्टरनेसनल लेभलको मिट गर्न सकेको छैन। त्यही भएर चाहिँ बाहिरी कन्ट्रीहरूको जुन पनि इन्भेस्टमेन्ट हुन्छ धेरै जस्तो कहाँ हुन्छ नेपालको हाइड्रो पावर प्रोजेक्टमा, किनकि हाइड्रो पावर भनेकै नेपालको भन्न सक्नुहुन्छ पछि लाइफलाइन हुनेवाला छ। र किनभने यहाँ तिमी देख्न सक्छ इन्डिया र बङ्गलादेश वान अफ द फास्टेस्ट ग्रोइङ इकोनोमी अफ साउथ एसिया र यिनको पपुलेसन ह्युज रहेको छ र नेपालले यसको फाइदा लिन सकिन्छ, किनकि नेपालमा जब हामीले इलेक्ट्रिसिटी उत्पादन गर्छौँ त्यसदेखि हामीले इन्डिया र बङ्गलादेशलाई क्लिन इनर्जी या क्लिन इलेक्ट्रिसिटी चाहिँ हामीले एक्सपोर्ट गर्न सकिन्छ। अहिले इन्डिया र बङ्गलादेशले कुन इलेक्ट्रिसिटी युज गर्छन्, कोइलबाट जेनेरेटेड भएको डिजलबाट हुन्छ नि त्यस तरिकाको कार्बन रिलेटेड इलेक्ट्रिसिटीहरू युज गर्छन्, त्यसलाई चाहिँ नेपालले रिप्लेस गरेर आफ्नो जुन क्लिन इलेक्ट्रिसिटी रहेको छ त्यसले चाहिँ एक तरिकाले एक्सपोर्ट गरेर नेपालले फाइदा लिन सक्छ। र यसको एउटा इकोनोमिकली र फाइदा हुनेछ नेपाललाई, र एउटा के हुनसक्छ हाम्रो देशलाई चाहिँ ग्लोबल वार्मिङमा फाइट गर्नलाई एक तरिका हेल्प हुनसक्छ, किनकि अहिले जुन जाडो महिना चलिरहेको छ त्यतिखेर नेपालमा के हुन्छ ह्युज फग भन्छ धेरै डस्टहरू आएको हुन्छ, किनकि इन्डियामा कोइलको उत्पादन धेरै हुन्छ र कोइलको युजेस धेरै हुन्छ। त्यसले गर्दा के हुन्छ जाडो महिनामा हावा धेरै चल्दैन, जसको कारणले जुन डस्ट पार्टिकल हुन्छ त्यो एक ठाउँमा स्टे रहन्छ। त्यसले गर्दा नेपालमा नि के हुन्छ थुप्रै तरिकाको भन्न सक्छ ग्यासेसहरू चाहिँ त्यसले गर्दा चाहिँ थुप्रै हार्मफुल ग्यासेसहरू नेपालमा आएर स्टक हुन्छ र यो होल एरियालाई के भनिन्छ भन्न सक्छ अहिले एक तरिकाले एक दिनमै 100वटा सिगरेट प्याकेट खाए जस्तो के हुन्छ असरहरू देखिन्छ, जस कारणले नेपालको थुप्रै तराई एरियामा के रहन्छ जुन एयर पोल्युसन एयर क्वालिटी रहन्छ त्यो जहिले नै कममा रहन्छ। यसले गर्दा हाम्रो नेपालले एक्सपोर्ट गर्न सक्यो नि यसले गर्दा नेपाललाई फाइदा नै हुनेवाला छ। र रसियाले जुन इन्ट्रेस्ट देखाएको छ इन्भेस्टमेन्ट अन हाइड्रो पावर सेक्टर, यो एउटा भन्न सक्छ नेपालको लागि एउटा खुसी कुरा, किनकि कोरोना भाइरसले गर्दाखेरि नेपालको इकोनोमी पहिला डाउन भएको थियो र नेपाललाई चाहिँ अहिले जति सक्यो हुन्छ फरेन इन्भेस्टमेन्ट धेरै चाहिन्छ। यो फरेन इन्भेस्टमेन्टको फरेन लोन नै फरेन इन्भेस्टमेन्ट गर्ने कम्पनीले आफ्नो इन्भेस्टमेन्ट गर्छन् र त्यसको
कमिसन हल्का नेपालले पनि पाउँछ र त्यसको जुन जब अपर्च्युनिटी क्रिएट हुन्छ त्यहाँको लोकलहरूले जब पाउँछन् र नेपालले त्यो इनर्जीलाई एक्सपोर्ट गरेर त्यहाँबाट रेभेन्यू नि क्रिएट गर्न सक्छ र यो चाहिँ लोन जस्तो होइन, इन्ट्रेस्ट दिनु पर्दैन। जुन प्रफिट रहन्छ त्यसमा चाहिँ रसियाले आफ्नो भाग चाहिँ लिएर जान्छ या बाहिर जुन फरेन कन्ट्रीले इन्भेस्ट गर्छ त्यसले आफ्नो भाग लिएर जान्छ। र रसियाको चाहिँ कुन पार्टीले चाहिँ इन्भेस्ट गर्न खोजिरहेको छ? रसिया भन्दैमा रसिया त ह्युज कन्ट्री छ, त्यहाँ थुप्रै गभर्मेन्ट अर्गानहरू रहेको छन्, थुप्रै एनजिओजहरू रहेको छ, थुप्रै भन्न सक्छ फाइनेन्सियल हबहरू रहेको छ। यसमा चाहिँ इन्भेस्टमेन्ट गर्न इच्छुक चाहिँ दुईटा लार्जेस्ट ब्याङ्क रहेको छन् रसियाको। एउटा रहेको छ लान्टा नेसनल ब्याङ्क या लान्टा ब्याङ्क रहेको छ र अर्को रहेको छ मस्को इन्डस्ट्रियल ब्याङ्क। एउटा यो ह्युज ब्याङ्क रहेको छ रसियामा र ह्याभ पर्पज टु इन्भेस्ट इन नेपाल हाइड्रो पावर प्रोजेक्ट सेड रसियन एम्बेसडर। रसियन एम्बेसडर जब नेपालमा हुन्थ्यो उहाँ चाहिँ के भन्नुभएको थियो नि, यो दुईटा ब्याङ्कले चाहिँ नेपालको हाइड्रो पावरमा इन्भेस्ट गर्न खोजिरहेको छ र रसियन इन्भेस्टरले के तरिकाले चाहिँ यो गर्न खोजिरहेको छ नि त, यो दुईटा ब्याङ्कहरूले गभर्मेन्ट टु गभर्मेन्ट तरिकाले के गर्न खोजिरहेको छ, इन्भेस्टमेन्ट गर्न खोजिरहेको छ भने चाहिँ कुनै पनि प्राइभेट प्लेयर इन्भल्भ नहोस्। अब यसको चाहिँ थुप्रै रिजनहरू रहेको छ। एउटा रिजन रहेको छ नेपालको जुन रेपुटेसन रहेको छ प्राइभेट प्लेयरहरूको लागि त्यो अलि धेरै इन्टरनेसनली एक्सेप्टेबल छैन या रिलायबल छैन। त्यही भएर गभर्मेन्ट टु गभर्मेन्ट हुँदाखेरि के हुन्छ भने सपोज भोलि पर्सि कुनै पनि तरिकाको फेलियर हुन्छ या कुनै पनि इन्भेस्टमेन्ट लस हुन्छ या कुनै पनि नेचुरल डिजास्टर हुन्छ, त्यसमा चाहिँ के हुन्छ गभर्मेन्ट र गभर्मेन्ट हुँदाखेरि त्यो जुन इन्भेस्टमेन्ट या क्यापिटल रसियाको ब्याङ्कहरूले नेपालमा लगाएको थियो त्यसको चाहिँ रिटर्न आउने सम्भावना धेरै हुन्छ प्राइभेट ब्याङ्कको तुलनामा। त्यही भएर चाहिँ जुन पनि कन्ट्रीहरूले चाहिँ नेपालमा धेरै इन्भेस्टमेन्ट गर्न के गर्न खोज्छन् गभर्मेन्ट टु गभर्मेन्ट, कि गभर्मेन्टको जुन भन्न सक्छ हिस्सेदारी पनि होस् र गभर्मेन्टले एक तरिकाले एस्योर गरोस् कि भोलि पर्सि या कुनै पनि फ्युचरमा कुनै पनि केही हुँदाखेरि गभर्मेन्ट जहिले नि हेल्प गर्न आउँछ भनेर एक तरिकाले यो पनि गभर्मेन्ट टु गभर्मेन्ट डिल गर्न चाहिँ नेपाल के रसियन इन्भेस्टरले नेपालमा चाहिँ यो कुरा खोलेका थिए। र मिनिस्ट्री पुन इन्फर्म द्याट द गभर्मेन्ट ह्याज प्रोजेक्टेड द्याट 1000 मेगावाट अफ इलेक्ट्रिसिटी विल बी कन्ज्युम इन डोमेस्टिक मार्केट। र नेपाल पनि एउटा ह्युज मार्केट रहेको छ। नेपालमा टोटल 30 मिलियन पिपुल, एराउन्ड 3 करोड पिपुल रहेको छन् र तिनको जिडिपी पर क्यापिटा इन्क्रिज भइरहेको छ। हालाकि अहिले चाहिँ 2020 मा यो हल्का घटेको छ र हाम्रो जिडिपी ग्रोथ हल्का कम भएको छ, तर यसको मतलब यो होइन कि यो डिफल्ट रहिरहन्छ। जब यो कोरोना भाइरस एक तरिकाले हट्नेवाला छ र भ्याक्सिन इन्ट्रोड्युस हुने बित्तिकै जब इकोनोमी फेरि साइकल चल्छ त्यतिखेर नेपालको जिडिपी ग्रोथ फेरि बाउन्स ब्याक गर्न सक्ने थुप्रै एस्टिमेटहरूले देखाइसकेको छ। र यसले गर्दा चाहिँ नेपाली जुन कस्टमर रहेका छन्, जुन नेपाली नेसनल रहेका छन्, तिनीहरूको के हुन्छ पर्चेजिङ पावर प्यारिटी के हुन्छ, पर्चेजिङ पावर चाहिँ बढ्दै जान्छ र तिनले के गर्न सक्छन् भोलि सपोज तिनले एसी जडान गर्न सक्छन्, जुन पनि चिजहरू इलेक्ट्रिक एप्लायन्सहरू हुन्छ, कम्प्युटर ल्यापटप टिभी जे पनि भन्न सक्छ तिनमा चाहिँ के हुन्छ इलेक्ट्रिसिटी चाहिँ तिनले कन्ज्युम गर्छ। र नेपालको थुप्रै भागमा अझै नि इलेक्ट्रिसिटीको जुन लाइन रहेको छ त्यो अझै पहुँच्न सकेको छैन। यो पनि एक तरिकाले नेपालभरि नै इलेक्ट्रिसिटी सबै ठाउँमा सप्लाई पुरा हुने र डिमान्डहरू पनि बढ्दै गएपछि नेपालमा के एस्टिमेट गरेको छ 10 वर्षभित्रमा चाहिँ नेपालको 1000 मेगावाटको चाहिँ इलेक्ट्रिसिटी कन्ज्युमको पावर हुन्छ। अहिले नेपालको जम्मा 1000 प्लस मेगावाट चाहिँ नेपालले इलेक्ट्रिसिटी प्रड्युस गर्छ र बाँकीको इलेक्ट्रिसिटी चाहिँ हामीले इन्डियाबाट इम्पोर्ट गरिरहेको छौँ। र जब तक हामीले आफ्नो कन्ट्रीमा रिलायबल गर्न सकिँदैन तब तक हामीले बेच्न मिल्दैन। र ही सेड द्याट इलेक्ट्रिसिटी ट्रेड एग्रिमेन्ट हेज बिन साइन विथ इन्डिया एन्ड बङ्गलादेश। र एउटा के एस्योर गर्नुभएको छ नि मिनिस्टर पुलले चाहिँ यदि रसियन जुन इन्भेस्टरहरू रहेको छन्, जुन ब्याङ्कहरू रहेको छ, तिनले नेपालमा आएर कुनै पनि हाइड्रो पावर प्रोजेक्टमा चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्यो भने तिनलाई चाहिँ इन्डिया र बङ्गलादेशमा सेल गर्न चाहिँ इजी हुन्छ। यसकै मैले इक्जाम्पल दिन्छु। सपोज यहाँ रसिया यो यहाँ तिमी देख्न सक्नुहुन्छ, यहाँ रसिया चाहिँ यहाँ ड्याम एउटा हाइड्रो पावर इलेक्ट्रिसिटी गर्यो र यहाँबाट इलेक्ट्रिसिटी प्रड्युस गरेर चाहिँ के गर्न सक्छ नेपालले चाहिँ के गर्न सक्छ त्यो इलेक्ट्रिसिटीलाई हल्का कम दाममा चाहिँ त्यसलाई किन्न सक्छ भनेपछि एक तरिकाले आफूले बाई गर्न सक्छ र त्यही इलेक्ट्रिसिटीले चाहिँ नेपालले इन्डियाको गभर्मेन्ट र बङ्गलादेशमा चाहिँ के गर्न सक्छ सेल गर्न सक्छ हल्का चाहिँ इन्क्रिज गरेर भ्यालुमा। त्यसो गर्दा के हुन्छ हल्का प्रफिट चाहिँ नेपाल गभर्मेन्टलाई नै हुन्छ। र यस्तै कारणले गर्दाखेरि यो कुरा साइन पनि भइसकेको छ, डिल पनि भइसकेको छ भनेपछि यसमा चाहिँ कुनै पनि फर्दर प्रोसेस छैन। यदि इलेक्ट्रिसिटी प्रड्युस हुने बित्तिकै र नेपालको भित्र कन्ज्युम धेरै भएर सरप्लस हुने बित्तिकै नेपालले चाहिँ बङ्गलादेश र इन्डियालाई चाहिँ डाइरेक्ट चाहिँ इलेक्ट्रिक ग्रिडबाट चाहिँ इलेक्ट्रिसिटी सप्लाई गर्न सक्छ। जसको कारणले गर्दाखेरि यो रसियन ब्याङ्कहरू देख्न सक्छ तिनीहरू चाहिँ इन्ट्रेस्टेड देखिएको छन् किनकि बङ्गलादेश र इन्डियाको मार्केट एउटा युज रहेको छ। र मिस्टर पुन अल्सो सेड द्याट द फरेन कम्पनी कुल इन्भेस्ट इन हाइड्रो पावर एलोन। फरेन कम्पनीहरू जुन पनि हुन्छ तिनले हाइड्रो पावरमा मात्रै इन्भेस्ट गर्नु पर्दैन, तिनले जोइन्ट भेन्चर ल्याएर नेपाली कम्पनीहरू छ थुप्रै कम्पनीहरूमा नि इन्भेस्ट गर्न सक्छन् र गभर्मेन्ट कम्पनीहरूमा नि तिनले के गर्न सक्छन् इन्भेस्टमेन्ट गरेर चाहिँ तिनलाई इम्प्रुभ गर्न सक्छन्। तर
मेरो विचारमा या मेरो थटमा चाहिँ धेरै जसो बाहिरी कम्पनीहरू बाहिरी इन्भेस्टरहरूले चाहिँ नेपालको अरू कम्पनीभन्दा हाइड्रो पावर प्रोजेक्टमा मात्रै धेरै इन्भेस्ट गर्थे, किनकि यो मात्रै यस्तो प्रोजेक्ट हो जहाँ चाहिँ मान्छेहरू या इन्भेस्टरहरू एस्योर हुन्छन् कि प्रॉफिट हुनेवाला छ, यानि कि क्यापिटल चाहिँ लस हुनेवाला छैन। न त नेपालको अरू कम्पनीहरूको त्यति धेरै प्रॉफिट देखिँदैन, मार्जिनहरू धेरै छैन। त्यही भएर चाहिँ बाहिरी कम्पनीहरूले धेरै जसो इन्भेस्ट गर्ने ठाउँ भनेको नेपालमा हाइड्रो पावर मात्रै रहेको छ। र मिनिस्ट्री पुन फर्दर रिमाइन्डेड र 2.5 मेगावाट खोपासी हाइड्रो पावर स्टेसन, यहाँ तिमी एउटा पिक्चर देख्न सक्छौ। यस्तो तरिकाको एउटा हाइड्रो पावर प्रोजेक्ट बनाइएको थियो। यो त्यही हाइड्रो पावर प्रोजेक्ट त होइन, तर यस्तै तरिकाको एउटा सानो स्केलको चाहिँ हाइड्रो पावर प्रोजेक्ट चाहिँ कहिले बनेको थियो? 1965 मा रसियन गभर्नमेन्ट र नेपाल गभर्नमेन्टको एक तरिकाले भन्न सक्छौ सहमतिमा। र 1965 मा त्यतिखेर रसिया भन्ने देश थिएन। हल्ला म यो क्लियर गरिदिन्छु। त्यतिखेर के थियो? सोभियत युनियन भन्न सक्यो। यो रसिया, काजाकिस्तान, युक्रेन, बेलारुस, पोल्यान्ड यो सब देशहरू चाहिँ एउटा संगठन बनाएको थियो। एक तरिकाले एक आपसमा ट्रेड गरी एउटा संगठन बनेको थियो। त्यसको नाम थियो युएसएसआर। त्यसलाई चाहिँ सर्ट फर्ममा सोभियत युनियन भन्न मिल्छ। त्यो सोभियत युनियन र नेपालको पहिला चाहिँ के थियो? एक तरिकाले क्लोज रिलेसन रहेको थियो। र त्यसको कारणले चाहिँ 1965 मा चाहिँ जुन पहिलाको त्यो सोभियत गभर्नमेन्ट थियो तिनीहरूले के गरेको थियो? नेपालमा चाहिँ एउटा हाइड्रो पावर प्रोजेक्ट चाहिँ कन्स्ट्रक्ट गरेको थियो, जसको क्यापेसिटी रहेको थियो 2.5 मेगावाट, जो अहिलेको लागि स्मल हो, तर 1965 मा त्यतिखेर एउटा यो भन्न सक्छ एउटा ह्युज प्रोजेक्ट रहेको थियो। र इन द मिटिङ सिनियर अफिसर अफ लान्टा ब्याङ्क, जुन सिनियर अफिसर थिए लान्टा ब्याङ्क एन्ड मस्को इन्डस्ट्रियल ब्याङ्क एज वेल एज द फाउन्डर अफ नन रेजिडेन्ट नेपाल एसोसिएसन एनआरएन भनेपछि जुन नेपाली व्यक्तिहरू जुन बाहिर गएर सेटल भएको छन् तिनको एउटा भन्न सक्छ संगठन रहेको छ। त्यसको नाम रहेको छ नन रेजिडेन्ट नेपाली एसोसिएसन। यिनले के चाहिँ फरेन जुन इन्भेस्टर हुन्छ तिनलाई चाहिँ नेपालमा एट्र्याक्ट गर्छन् र नेपाल गभर्नमेन्टको एक तरिकाले ह्युज हेल्प भइरहेको छ यो संगठन मार्फत। र अर्को रहेको छन् भाइस प्रेसिडेन्ट अफ एनआरएनएन विक्रम केसी र गोरे शेर्पा जेनरल सेक्रेटरी अफ इन्डिपेन्डेन्ट पावर प्रोड्युसर एसोसिएसन आइपिपिएन वर अल्सो प्रेजेन्ट भनेपछि जुन यो मिटिङ भन्न सक्छ जुन मिनिस्ट्री हाउसमा चाहिँ भएको थियो त्यसमा चाहिँ थुप्रै डिपार्टमेन्टहरूको जुन थुप्रै एनजिओहरूको मानिसहरू पनि त्यहाँथि आएर उपस्थित हुनुभएको थियो। र त्यसले गर्दा यसको इम्पोर्टेन्स देखिएको छ। र फ्युचरमा अहिले यो 2020 मा त भन्नु मिल्दैन, तर 2021 मा या 2022 मा चाहिँ यो इन्भेस्टमेन्ट स्योर हुनेवाला छ। र रसियाको जुन ब्याङ्कहरू रहेको छ तिनले चाहिँ नेपालमा चाहिँ हाइड्रो पावर प्रोजेक्टको चाहिँ स्थापना गर्छ, जो एउटा नेपालको लागि एउटा गुड साइन रहेको छ। र फ्युचरमा अरू कन्ट्रीहरूले नि रसियाको इक्जाम्पल लिएर चाहिँ नेपालमा फेरि इन्भेस्ट गर्न सक्छन्। र यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ। र हल्ला के लाग्छ नेपाल गभर्नमेन्टले फरेन इन्भेस्टरहरूलाई चाहिँ अझै वेलकम गर्नुपर्छ कि पर्दैन, या नेपाललाई चाहिँ फरेन इन्भेस्टमेन्टको जरुरत कति छ? अहिले मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो भिडियो आजलाई यति नै। हस्त धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।